ल फोर्थ ब्याचको हाम्रो हाइकिङमा स्वागत छ। अनि आज चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्जमा फेरि पनि जाँदैछौँ। अनि भित्र छिर्ने प्रक्रिया सुरु भएको छ। आज चाहिँ बिल्कुल नयाँ बाटोबाट हामी जाँदैछौँ। सर आज चाहिँ हामी नयाँ रुट पक्रेर जाँदैछौँ। सधैँ हामी पिकको बाटो विष्णुद्वारको बाटो भएर जान्थ्यौँ भने आज चाहिँ एज प्लान हामी यहाँबाट डाँडागाउँ निस्किने योजना छ। अनि यो आवाज एकचोटि सुन्नुहोस्। यो भिडियो जतिले हेर्दै हुनुहुन्छ यो आवाज एकचोटि सुन्नुहोस्। चरा कराइरहेको, यहाँको एम्बियन्स सो गुड, एकदमै रमाइलो छ। हाम्रो लगभग 28 जनाको टिम, जम्बो टिम हामी यहाँ आएको छौँ। एकचोटि फोटो देखाउन चाहन्छु। यो हाम्रो फोटो अगाडि जाँदै हुनुहुन्छ। सो लेट्स गो। आजको हाम्रो हाइक अफिसियली स्टार्ट भएको छ। अहिले हामी लगभग धेरै माथि नै आइसकेको छौँ। अनि 1300 बाटो आइसकेको छ। एन्ड यु क्यान सी एकदमै रमणीय छ यहाँको भ्यू, यहाँको भाइब्स। पानी भर्खरै परेर रोकिएको हुनाले फग लागिरहेको छ यताबाट। ओके, यसरी चाहिँ गरौँ होला। ओके, एकदम रमाइलो भइरहेको छ। बिचमा चाहिँ अलिकति स्ट्रगल भयो, कारण ससी हिँड्नु सकेन। अनि पानी पनि परेको हुनाले एकदमै गाह्रो हो। तर इट्स गुड, मजा आइरहेको छ। ल फग हेर्नुहोस्, त्यहाँ एम्बियन्स इज भेरी गुड क्या। यो एम्बियन्स एकदम राम्रो, भर्खरै पानी परेर रोकिएको एम्बियन्स। अनि मुनि हेर्नुहुन्छ भने चाहिँ यो सहर चाहिँ पुरै कुहिरोले ढाकिसकेको अवस्था छ। सहरलाई चाहिँ पुरै कुहिरोले ढाकेको छ। भने यहाँ पुरै कुहिरो फग आएर हामीलाई एकदमै राम्रो ग्रिट गरिरहेको छ। सो हामी अझै जान्छौँ अगाडि। हाम्रो टिम एकदम अगाडि गइसक्नु भएको छ। अरू भाइहरूसँग बिस्तारै हिँड्ने क्रममा चाहिँ हामी आएको छौँ। ल लेट्स गो। भिडियोलाई फेरि पनि अगाडि बढाउँछु म। ल हामी चाहिँ अब विष्णुद्वारमा जाँदैछौँ। अनि यहाँदेखि लेफ्ट गयो भने चाहिँ टोखा डाँडागाउँ भने यता राइट साइड नागी गुम्बा। एकदम छिटो 1.5 घन्टामै आइपुग्यो हामी यहाँ। ल जाउँ सबै। हामी निक्लिँदै यहाँ गुम्बाबाट निस्किन्छ। फेरि हामी आउनु पर्यो नि त, फेरि बाइक लिनु घुमेर फेरि होइन, गुम्बाबाट हामी 1300 निक्लिनु हो नि त। जाउँ, लेट्स गो। सो हामी माथि चढेर अहिले यसरी टोलीहरू लाल समुद्र पार गर्नु आँटेको यसरी हिँडिरहेका छौँ। अनि आज मेरो पार्टनर चाहिँ जोसेफ छ। सुरुदेखि नै अहिलेसम्म जोसेफ छ पार्टनर। बिचमा धोका दिएर गएको थियो, तर ठिकै छ। भाइलाई मैले क्षमा गर्दै बाबु। बाटो एकदमै स्लिपरी छ, मजाको छ। स्लिपरी बाटोमा स्लिपर लाएर आएको छु म। सो एम्बियन्स देख्न सक्नुहुन्छ, मानिसहरू धेरै आइरहेको छ अहिले। आज चाहिँ त्यति इन्जोय गर्नु नपाउने हो कि यस्तो भइरहेको छ। किन भन्दाखेरि सार्वजनिक बिदा अनि धेरै मान्छेहरू, लगभग 1000+ मान्छेहरू आज इन्ट्री गरेको भन्ने सुन्नुमा आएको हुँदाखेरि चाहिँ लेट्स मुभ। कस्तो हुन्छ अब। हाम्रो यहाँ भाउजूलाई नयाँ ट्रेडमिलले काम गरेको हुनाले उहाँ नन स्टप हिँडिरहनु भएको छ। उहाँलाई पछाडि फर्किने फुर्सदै छैन, बढ्नै सकिँदैन। गाह्रो कुरा छ। तर वेयर इन्जोइङ अ लट। अब हामी जाँदैछौँ। ल हामी चाहिँ बिचमा आइपुगेको छौँ अहिले। बिच भनेको समुद्र बिच होइन, जङ्गल बिचमा आइपुगेको छौँ। अनि गुड कुरा चाहिँ के भन्दाखेरि बाटो हाम्रो छुट्यो, अर्को बाटो आउनु पऱ्यो। हामी अर्को बाटो आयौँ। ल जाउँ। गाह्रो छैन नि होइन दाइ? ट्रेडमिललाई थ्याङ्क यू भन्नु दाइ। ल
एकदमै पानी चाहिँ दुर्गन्धित रहेछ, तरै पनि पानीको आवाज जहिले पनि मिठो छ है। मिठो, यो नेचरको आवाज चाहिँ जहिले पनि मिठो छ। हामी जाँदैछौँ, बाटो बिर्स्यो तर पनि जाँदैछौँ। विक्रम दाई, दुई शब्द ठिक छ अरे, दुई शब्द आयो उहाँको। सबैले हातमा लगाउँ है। चाउचाउ रेडी हुँदैछ। विषादी कतिको शक्तिशाली रहेछ हेर्नु दाइले, चेक गर्न ल्यायो। यो बन्द गरिदिनु, बन्द गरिदिनु। अरू पनि खिचौँ, जुम नगरौँ, यतिकै खिचौँ। त्यसको थुतु नहेर्छ त्यसलाई। दिदी हामीले अहिले धेरै लामो बदम लाइन खै लाइन के खानु भएको तपाईँले? दालमट बदम प्रोटिन। कार्बोनेटेड सुगर के हो? कार्बोनेटेड सुगर त खानु नै होइन, डेढ चाहिँ खायो। होइन पृथ्वीमा निराश छ तपाईको आशाले भरिदिनुहोस् यसो, जताततै अन्धकार छ तपाईको ज्योति चम्काउनुहोस् हाम्रो यीशु तपाईँ परमेश्वर, हाम्रो यीशु तपाईँ परमेश्वर, हाम्रो यीशु तपाईँ परमेश्वर, हाम्रो यीशु तपाईँ परमेश्वर। जय मसीह।